आज परमेश्वरले उठाइलाई निर्जनहरूको महासभामा ल्याउनु भएर सबै मिठो भेटकारसँग तिनी समय दिनुभएको लागि धेरै धन्यवाद। अनि चाहिँ तर्फबाट म लुकराम थापाको हार्दिक जय मसी भन्न चाहन्छु। तपाईँले जय मसी। यही समय बुझ्छु अनि यही बस्छु, किनभने 3 वर्ष भयो मेरो प्रार्थना चलेको। वचनको भाग मलाई दिनुभएको लागि पास्टर म्याडमलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई आशीर्वाद दिनुहोस्। बोल्न चाहेको भन्न चाहेको कुरा त धेरै नै हो, तर एकै सेवाकाईमा सभामा सबै कुरा खोल्न भ्याउँदैन, राख्न भ्याउँदैन। त्यस कारणले थोरै मात्रामा म तपाईँहरूलाई सुनाउन चाहन्छु। सेवाकाई छैन। अब 10-12 वर्ष 11 वर्षसम्म चाहिँ प्रभुको जोरदार नेपालमा सेवा भएको। त्यसपछि चाहिँ परमेश्वरले 1993बाट विदेश लिएर गएको। अहिलेसम्म विदेश 1993 धेरै वर्ष गयो। अहिले 2026 भइसक्यो। अनि जस्तै गर्दै गर्दै गर्दाखेरिमा धेरै देश टुरिसक्यो, धेरै वचन सुनाए, धेरै काम गर्यो, नयाँ नयाँ चर थप्ना भए यो सेवाकाईबाट। त बताउँदै जान्छ समय आउँदाखेरि। अहिले आज चाहिँ पहिलो भेटघाट पनि। अनि अब मेरो अलिकति ब्याकग्राउन्ड पनि सुनाउँछु। म अहिले 71 वर्षको ठिटो छु, धेरै बलियो। I am a very young man with only 71 years, no 90. अनि उहाँहरू चाहिँ I was staying with them since 2012. I was preaching. There was nobody who received the truth in that country. I was the 3rd missionary God sent to Mongolia. First, one man by the name of Tony Abba from Canada, Vancouver, God took him there. Then another missionary from China, Ivan Hais, was taken to Mongolia to preach the word of God. Then after many years, God took me there in 2012 years. 2012 सालबाट जोरदार प्रभु सेवा गर्दा हुँदा सिर्फ 2 जना उहाँको यो ओयुन सेसेक ब्लूबेरीको श्रीमान ऊ चाहिँ पहिलो पाएको। तिनीहरू एक परमेश्वरको नाममा थाहै छैन। पाप आधर्मी भुल गल्ती पश्चाताप गरेर प्रभु यीशुको नाम बप्तिस्मा दिँदै थिइन्। त्यसलाई मैले सुनाउँदा 14 जनाको बप्तिस्मा लिएँ। 14-16 पहिलोमा फलोइङ इयर 2023 मा 2013 मा चाहिँ 2013 इयर बप्तिस्मा भएर चर्च थाम्न भयो। त्यो साथबाट अहिले धेरै चर्चहरू छन्, धेरै विश्वासहरू छन्। अहिले लगातार म पनि गइरहेको छु वर्षमा 3 पल्ट 2 पल्ट 3 पल्ट 1 पल्ट। अहिले चाहिँ म थाकेँ भयो, म 1 पल्ट चाहिँ आउँछु, तर तपाईँहरू चलाउँदै जानुहोस्। म सकेन, बाई बाई। No, I'm not coming anymore. Just one time I will go this year. यो गानी होइन, नेपालमा तिमी फर्कियो भने तपाईँको पासपोर्ट खोसेर आगो लगाइदिन्छु। यहाँ प्रभुको सेवा पर्दैछ, मण्डली थप्ना गर्दैछ, जोरदार गर्नुपर्ने छ। कहाँ विदेशमा गइरहने हो, पुरस्कारमा पनि भनि गाली गरिरहेको। ठिक छ, धन्यवाद। प्रभु यीशु ख्रीष्ट हिजो आज सधैँभरि एक समान हुनुहुन्छ। Same God. One day Jesus said to the religious leaders, what did he say? He said, you shall know the truth and truth shall make you free. Hey. तिमीहरू सत्यलाई जानेछौ, त्यसपछि त्यो सत्यले तिमीहरूलाई शुद्ध गराइदिनेछ। तिमीहरूलाई शुद्ध गराइदिनेछ।
फ्रिडम भन्दाखेरि यिनीहरूले जवाब फर्काए। कस्तो फर्काए भन्दाखेरि we are Father Abraham's descendants. We are the descendants of Abraham. We were never in bondage. Why do you say you will be set free? We are already free. We are free children. We are Abraham's descendants. भने तिनीहरूले वकालत गरे आफ्नो तर्फबाट। अनि प्रभु ईश्वरले भन्नुभएको थियो कि के भन्नु थियो कि Father Abraham saw my days and he rejoiced. He was so very happy to see me. पिता अब्राहमले मलाई देख्दाखेरि धेरै खुसी भएको थियो, उहाँको हृदय प्रफुल्लित भएको थियो। He loved me so much, but you seek to kill me. How can you be Abraham's descendants? तिमीहरू त मलाई मार्न खोज्दछ, नाश गर्न खोज्दछ। यस भनेदेखि कसरी फादर अब्राहम पिता अब्राहमको सन्तान हुन्छ भने के प्रमाणित छ तिमीहरू? फादर अब्राहमले मलाई देख्दा खुसी हो भने तिमीले त मलाई एकदम ब्लड प्रेसर बढ्ने तिनीहरूले मलाई देख्दाखेरि रिस भर्ने, मार्न खोज्ने। They were trying to kill him. यस्तो काम फादर अब्राहमले गरेको थिएन। अब्राहमले गरेको काम त नगर्ने भनेदेखि तिमीहरू फादर अब्राहमको हो, पिता अब्राहमको सन्तान कसरी भयो भन्ने थियो। तो फादर अब्राहम said, before तिमी त 50 वर्षको पनि छैन अहिले। You are not even 50 years old. How you say that you saw Abraham? भन्यो तिनीहरूले भने कि no. Before Abraham was I am. Before Abraham was I am. पिता अब्राहम हुनु अघिदेखि म साथै छु। Because he is the same yesterday, today and forever. Amen. यही कुरा। यसले गर्दा हामी बुझ्नुपर्छ कि प्रभुको सही स्वरूप देख्नु, परमेश्वरको सही स्वरूप देख्नु नै बहुत इम्पोर्टेन्ट कुरा हो। यही तो प्रकाश दाइले भन्न खोजिरहेको त्यही हो, योगेन्द्रले भन्ने खोजिरहेको त्यही हो। हामीले पुजिरहेको परमेश्वरको सही स्वरूप देख्न पाऊ, हाम्रो प्रभु यीशुको सही स्वरूप देख्न पाऊ, यथार्थमा उहाँ कहाँ को हुनुहुन्छ भनी चाहिँ हामी जानु भन्ने कुरा त हो नि। बहुत राम्रो कुरा हो यो त। पोते बोलीले गर्दा यताउता गर्दा केही भरम चलेको मात्रै हो। के नयाँ स्पिकर हो नि त, नयाँ प्रचारक हो नि त, त्यसले गर्दा हामी 40 वर्षका पुरानो कुन देशमा गएर सुरुवात भएको अमेरिकामा, कनाडामा बारम्बार युरोपमा गइराख्ने, त्यसपछि सिङ्गापुर मलेसियादेखि यहाँ एसियाको मुलुक तुरिसकेको थियो। त्यहाँबाट फेरि चाइनामा, मङ्गोलियामा, अहिले प्रेजेन्ट मिनिस्ट्री दक्षिण भारतबाट तमिलनाडुको उसले यसो प्रचार गर्दाखेरि म थियो, यस्तो भने थियो भनेर त्यहाँबाट चाहिँ मैले त्यो अलिकति मन लाग्यो त्यो बताउन। भनेदेखि तिमीहरूले पुजिरहेको परमेश्वरको नाम चाहिँ के हो नि? What is the name of your God whom you are worshipping every day, calling on him every day? What is his name, real name? Every entity has a real name. हरेक को बंदे सानी, हरेक जीवित जीवात्मा को अपना अपना नाम तो नाम से क्रिस्चियनहरू लेके छ भने थाहै छैन। पुजिरहेको आफ्नो पुजिरहेको परमेश्वरको नाम सही नाम पनि थाहा नहुने, सही स्वरूप पनि देख्न नसक्ने, त्यतिकै नै हौ हल्लामा चाहिँ पुजिरहेको छ त्यहाँ। They are worshipping God. सबै वर्शिप पनि परमेश्वरले ग्रहण हुँदैन। God cannot accept everybody's worship. Only those people who worship God in the spirit and truth is acceptable to him.
आर एक्सेप्टेबल टु हिम। सो हामीले बुझ्नुपर्ने कुराहरू धेरै छन्। टिचर रहेछ बिएससी अनर्स, अनि त्यसैले मैले मिटिङ जाँदाखेरि एकै स्कुलमा पढाउँछ हामी टिचर। त्यहाँ मान्छे ऊ पनि आएछ, ब्रदर लुक्राममा पनि आएको, तपाईँ तपाईँको मिटिङ हेर्न मन लाग्यो। त्यही बेलामा एउटा प्रसारक चाहिँ होलबाट त्यो कम्पाउन्डभित्रबाट गेटमा निक्लिहाल्छ। अनि त्यो टिचरले मलाई तँले सोधे, गुरुबा प्रखण्ड मैले एउटा जिज्ञासा राखेको छु, मैले एउटा बुझ्न कोसिस गरेको छु। हामी त बुद्धिस्ट छौँ, हाम्रो परमेश्वर त बुद्ध हो। हिन्दूहरूले पनि आफ्नो परमेश्वरलाई कोही राम भनेर बताउला, कृष्ण भनेर बताउला, शिव भनेर बताउला, केहरू आफ्नै तिनीहरूको त पोलिटिजम हो। धेरै परमेश्वर हो तिनीहरूको त, धेरै भगवान्हरू हो। यसले गर्दा तपाईँको ख्रिस्टियनहरूको पनि त परमेश्वर चाहिँ को रहेछ? हु इज योर गड? वाट इज हिज नेम? उहाँको नाम चाहिँ के हो? को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने के कुराहरू मलाई पनि बताउन भने साँच्चै नै उसको मनमा त नै चाहेर सोधेको। त्यहाँबाट त्यो पास्टरले भने कि प्रचारकले, हाम्रो परमेश्वरको नाम चाहिँ द नेम अफ आवर गॉड इज फादर, सन एन्ड होली स्पिरिट। पिता, पुत्र र पवित्र आत्मा हो। हाम्रो परमेश्वरको नाम चाहिँ पिता, पुत्र र पवित्र आत्मा हो। यही हो। पिता पनि नाम हुन्छ र? लुक्राम थापा, म पनि त पिता हो, मेरो नाम चाहिँ लुक्राम थापा हुनु परेन? पिता भनेर हुन्छ। पुत्र भनेको नाम हो र? पुत्रको नाम हुनु परेन? पवित्र आत्मा भयो भने पवित्र आत्माको नाम के हो? नाम छ नि, नाम चाहिँ चिन्नु पर्यो कि। त्यो महाप्रचारकले पनि थाहा नभएर हाम्रो परमेश्वरको नाम त पिता, पुत्र, पवित्र आत्मा भनेर बताइदिएको। जस्तो भरम भएर गएको। त्यो ख्रिस्टियनहरू के भएको हो? के खाएर त भएको हो? के खाएर भएको हो? परमेश्वरको नाम खोज्दा पनि पिता, पुत्र, पवित्र आत्मा भनेर मलाई भन्ने शरम पो लागेन। मलाई नै शरम लागेन, धेरै शरम लागेन। कोसँग मलाई भेट्न आएको त्यो कन्भेन्सनमा, को मिटिङमा पास्टर गुरुबा निकलेर नै सोधेको त्यतै भनिदिएको। बुझ्नु परेन नाम, त्योहरू चाहिँ खेलाउँदै जानुपर्छ। आज चाहिँ के छ भने विशेषमा सानो कुरा मैले ल्याएको छु। गोड्स आर देयर इन हेभन भन्नेको विषयमा। हाउ मेनी गोड्स आर देयर इन हेभन? स्वर्गमा कतिवटा हाम्रो परमेश्वरहरू हुनुहुन्छ भन्ने कुरा, यही विषयमा म गर्दैछु। अब योगेन्द्रले अलिकति खोलेको थियो, म पुरा गर्छु। अब जोनको च्याप्टर 3:13 मा, जोन च्याप्टर 3:13 परमजनन जोन च्याप्टर 13 यूहन्ना 3:13 मा पढ्नु। मलाई सिकाइदिनु है, बाइबल सिकाइदिनु है। म दोबार्छु, म कहीँ नजाने मान्छे सिकाइदिनु परेन। स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। स्वर्गमा उक्लेर गएको छैन। यति हो। आमेन। Nobody is ascended to heaven. Till today, आजको दिनसम्म। But only him, only the one who came down from heaven has gone back to heaven. माथिबाट ओर्ली आएको उहाँ बाहेक आजको मितिसम्म कुनै पनि व्यक्ति माथि उकालेर गएको छैन। उक्लेर स्वर्गमा उक्लेर को गयो स्वर्गमा? अहिले कोही पनि गएको छैन। यीशु गर्छ, सिर्फ यीशु मात्रै गर्छ। तर प्याराडाइज भने एउटा छ। प्याराडाइज भनेको कस्तो छ भने एउटा धाम हो, एउटा बस्ने ठाउँ हो। बिफोर गोइङ टु द प्याराडाइज, बिफोर टेकिङ अप टु प्याराडाइज, बिफोर हिज ट्रान्सलेसन इन्टु द प्याराडाइज जानु अघि he had a testimony that he pleased God. मङ्गोलियन सिस्टरहरू पनि छ, अलिअलि अङ्ग्रेजीमा ब्याकअप गरौँ। यसरी
वहाँ परमेश्वर को साथ में हिँड्थ्यो रे. He walked with God. He walked with God. He was a man who was walking with God. Means he gave each and every word of God for his time. He never denied one word. एक शब्द भी बोले इनकार करे थे, बोले पूरा करे थे. Everything God told him to do, he did very happily, without any complaint. So God was very pleased, was very happy. That's why God said one day, come up hither. But he was translated already gone. But when he went, nobody saw. He went. He was taken up into the paradise very secretly. Nobody saw him when he went to paradise. He was taken up secretly. He went into the rapture. He was the first man who went in the rapture, but his rapture was secret rapture. कसैले देखेन. त्यसपछि खोज खातो गरे होला ठुलो एउटा ठुलो व्यक्ति मान्छे, हेभी वेटको मान्छे, मान आदरको मान्छे, लिडर मान्छे हरायो भने त खोजे होला नि त. अजिङ्गरले खाए कि बाघ भालु के भन्छ त टाइगर लायनहरूले खाए कि भने खोजे त गरे होला. ठाउँमा पनि खबर पठायो होला. नातेदार पर्ने ठाउँ कहाँ कुन ठाउँमा कुन देशमा गयो होला भन्नु खोजे होला नि खबर. But after searching many days also, nobody could find him because he was taken up. माथि उठाएर लगिएको छ. त्यसले गर्दा कसैले पाएन. He was the first man who went into the paradise. After many years, there was another man also who was taken up into the paradise. I am not telling. I am giving a differentiation between the heaven and the paradise. Heaven is a heaven, paradise is paradise. Paradise are many paradise. Heaven is only one. You have to know. इसको कारणले गर्दा his name was Elijah. He was the great prophet of God. Elijah. Elijah was a great man of God. God performed mighty miracles through him. So when his work was over, उसको काम सकेपछि यो एलाइजाले भने कि एलाइजा, your work is over, your service is over, to me is over. अनि एलाइजाले भनेको छ, हेर्नुहोस्, मेरो परमेश्वरले मलाई बोलाएको छ, म त जानुपर्छ, मेरो जाने टाइम आइसक्यो. 1 महिना होला, 2 महिना होला, केही समय होला, केही हप्ता होला, म त जाने नै. परमेश्वरले माथि आइजाऊ भनेर छ. कसरी लिन आउँछ मलाई पर्खिरहेको छु, मेरो काम सक्यो भने इनोक उठाएर लगे जस्तै मलाई पनि उठाएर लान्छ. त्यहाँबाट त सबै मान्छे सङ्ग पर्यो. सुन्दै बित्तिकै उसले त पहिलो बताइदिए नि. उसको एउटा नौकर थियो, उहाँको नाम हो एलिसा. एलिसा भने सुनेछ, मेरो मालिक चाहिँ अब माथि जाने भयो, पेराडाइजमा उठाइ लग्ने भयो. त्यसले गर्दा मैले एउटा I must do something. The spirit of God in him, I must get it in double portion. एकदम ठुलो डबल पोर्सन भएर डबल दोबारो शक्तिका साथ मैले यो आत्मालाई पाउनुपर्छ. The spirit of Elijah is the spirit of Christ, same thing. A spirit of Christ is the spirit of God, same thing. यसैले हामी बुझ्नुपर्छ, एलिया अगमवक्ताको शरीरमा बास गरिरहेका परमेश्वरको आत्मालाई मैले दोबारो पोर्सन मैले पाउनुपर्छ. डबल पोर्सन भनेपछि उसले यिनीहरू पहिलो कहाँ ठाउँ बसिरहेको थियो भने बेथेलमा बसिरहेको थियो. बेथेलबाट बसेको बेलामा उसले खाना खाइरहेको बेला पनि एलिसालाई चाहिँ उभिएर पर्खिरहेको. टोइलेटमा गयो भने टोइलेटको अगाडिमा पछाडि अगाडि बसिरहेको हुन्छ. एलिजा सुते पनि ऊ उभिरहेको हुन्छ, सुते छैन उसलाई. किनभने ऊ उठाएर लग्यो भने मैले पाउनुपर्छ, उसको खुट्टा समाउनु पर्छ. मैले जानु पर्दैन, तपाईँले त भएको
एलियाको आत्मा मलाई दिएर स्वर्ग जानुपर्छ भने त्यसैको लागि यहाँबाट तिनीहरू त आयो गिलगल भने सहरमा आयो। गिलगलमा के भन्छ भने गिलगल भनेको अलिक ठुलो सहर रहेछ, बेथेल भन्दा गिलगल सहर। गिलगलमा भनेछ एलिसा किन मलाई छोडेछ तिमीले, यु स्टप फलोइङ मी, आई टोल्ड यु टु स्टे इन बेथेलमा बस्ने थियो, मैले तिमी मानेनौ। गिलगलसम्म आइसकेछ, यहाँ त राम्रो छ, केटीहरू पनि बढी सुन्दरी छ, यहाँ एउटा बिहा गरेर यहीँ बस्छ, व्यापार गर, बिजनेस गर, राम्रो गर्छ तिम्रो, द्याट टु बी भेरी गुड फर यु, तिम्रो लागि धेरै राम्रो हुनेछ भन्ने। हुँदैन, म त नो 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 आई फलो यु, म तिमी पछि लाग्नेछु, जहाँ जान्छ जानेछु, माथि उठाइ लोग्ने दिनसम्म म तपाईँको पछि छोड्दैनँ मैले भने। तिनीहरू आयो आउनु त ठुलो सहर है, त्यो सहर आएछ, उसको नाम हो जेरिको। जेरिको सहर आइसकेछ। जेरिको सहरमा आइसकेपछि के रहेछ भने एलिसा यो ठुलो सहर हो, आगमवक्ताहरू धेरै छन्, उसको छोरीहरू राम्रो राम्रो सुन्दरी छे, धेरै राम्रो, तिमीहरूको नातेदार धेरै हुन्छ, तिमीहरूको जन धेरै हुन्छ, यहाँ त यहाँ बस्छ, स्टप फलोइङ मी, म त जान्नेवाला नै हो, तिमी किन अनावश्यक समय टाइम पास गरिरहेको, यहाँ बस्छ, गाली गरे। त उनीहरूले सुनेर म त wherever you go I follow you, I must go with you भन्छ। त्यहाँबाट तिनीहरू पनि लगभग नै धेरैजना मान्छे, कोही 500 जना होला के होला पनि एलियालाई आगमवक्ता चाहिँ माथि स्वर्गमा उठाइलो नीति चाहिँ त्यसको लागि चाहिँ हेर्न मन लागेर तिनीहरू पनि आएछ। तिनीहरू पनि आएछ, अलिकति तार पनि फुल्छ, तारको चाहिँ हुन्छ अनि त्यसै गर्दा तिनीहरू जोर्डन नदी आइपुगेछ। जोर्डन नदी आइपुगेपछि कस्तो भने समुद्र जोर्डनको नदी चाहिँ पुरै भरिपुरा पानी रहेछ। त्यहाँबाट जहाज छैन, पानी जहाज छैन, डुङ्गा छैन, हेलिकप्टर छैन, हात्ती छैन, कसरी जानु पार यत्रो मान्छे भनेपछि आयो जोर्डन नदी पार गरेर जानुपर्छ। त्यसले गर्दा they came to Jordan river was full of water, but there was no any means to cross the river. No river, no breeze, no hanging breeze, no signature breeze there, you know, and no helicopter to fly over, no ship, no boat, no rafting. यहाँबाट चाहिँ के रहेछ भने एलिया आगमवक्ताले आफ्नो खास्तो निकाल्यो, कपडा निकाल्यो, पानीबाट पट्टारेर भ्याममा हाने त्यो पानीमा, पानी दुई भाग भएछ। दुई भाग भएपछि तिनीहरूले ड्राई ल्यान्डमा चाहिँ त्यो के भन्छ, ड्राई ल्यान्ड भने के भयो, सुक्खा जमिनमा चाहिँ तिनीहरू चाहिँ हिँड्यो, पार गरे। सुरु दुई ठाउँ मात्रै पार गर्नेछु। त्यहाँबाट तिनीहरू चाहिँ अब त्यो पार गरेर तिनीहरू आइसक्यो। हिँड्यो योर्दन नदीको पूर्वतिर ठुलो पहाड छ, एकदम डाँडा छ। त्यहाँको नजिक आउँदाखेरिमा चाहिँ परमेश्वरले एउटा आगोको चेरियट पठाइदिएछ। God sent him a chariot of fire. Then they stood, about 22 feet, 18 foot long. तर उच्चमा रोकेछ त्यसरी। चेरियट आयो, सर्वेको ट्याक्सी आयो, त्यहाँबाट चाहिँ त्यो रोकेछ। त्यहाँ कोही भारेङ्गै छैन, यो क्रेन नै छैन, केही छैन, कसले उतालिदिने त्यो एलिया आगमवक्तालाई हेरिरहेछ। यसरी आगमवक्ता हेरिरहेछ, यतातिर चेरियट छ, त्यो आगोको चेरियट भनेको घोडाको रथ चाहिँ छ, रथ त्यहाँ हो, त्यहीमा लाग्ने हो। त्यहाँबाट चाहिँ उसले के गर्छ भने यिनीहरू चाहिँ अब यता ठुलो भुमरी आयो। भुमरी भनेको साइक्लोन आयो। साइक्लोन आएपछि साइक्लोनले चापको समातेर चाहिँ माथि लगे चाहिँ माथि लगेपछि त तब्लै राखेछ त्यहाँ।
एलिया आगमवक्ता चाहिँ आगोको घुङ्रो बसेछ त्यहाँ। आगो जलिरहेको छ, ब्लम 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 जलिरहेको त्यो ज्वाला उठिरहेको छ। तर एलिया चाहिँ केही पनि भएको छैन, कपाल पनि त्यतिकै छ, कपडा पनि त्यतिकै छ, केही जलेकै छैन, आगोमा बसेको छ, जलेकै छैन। तो हामीले एक समयमा शाद्रक मेशक अबेदनिगो भनेको 3 जना मान्छे पनि आगोको घुङ्रोमा हालेको, हाल्न गएको मान्छे पनि दोहोरेर मर्यो, निकाल्न जाँदाको मान्छे पनि दोहोरेर मर्यो। 3 जना त केही मरेको छैन, कपाल पनि जलेको छैन, कपडा पनि केही रहेन, गन्ध पनि, आगोको गन्ध पनि परेन। अनि 4 जना उडेर देखेर यो यस्तो हेर्दा हामीले 3 जना पालेको र एउटा पनि रहेछ भित्रमा, 4 जना रहेछ क्या। So the fourth man was the fourth man. They threw down only 3 person, but they saw 4 people are walking inside the fire. In the furnace of fire, there were 4 people in the sea. क्या बात है, तिनीहरूले निकालो भनेर निकाल्दा जग्गा मान्छे मर्यो, तिनीहरू निक्लिया। त्यसरी हो। अनि त्यही समय पनि उसको एलिसाले एलाइजाको पछि छोड्नु छोडेको छैन, गुटुक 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 दौडिरहेछ, उसलाई पनि पिता हे पिता हे पिता हे पिता, किन अहिलेसम्म पनि वाइ आर यु स्टिल फलोइङ मी भनेर गाली गर्यो। गाली गर्दाखेरिमा चाहिँ उसले भने कि तपाईसँग भएको आत्मा 2 गुणा बढी गरी दोबर 2 पोर्सन गरी मलाई दिनुहोस्, तपाईँ फर्किन्छ। हाउ क्यान दिस थिङ बी? यहाँ सुनिदिनु, राम्रो प्यारले सुनिदिनु, कसरी हुनु सक्छ? परमेश्वरको आत्मा म बास गर्छ, मैले त्यो निकालेर फुरुको तिमीलाई कसरी दिने, त्यो कपडा दिए जस्तो, चिज दिएको जस्तो। तै पनि परमेश्वरको इच्छा भयो भने होइजाऊ भनेर आफ्नै लुगा निकाल्यो अनि फाल्दियो आगोबाट। तल्ल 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 आएर चाहिँ एलिसाको कानमा रेस्टिङ भयो, रेस्टेन्ट भयो। के भन्छ त्यसलाई रेस्टेन्ट भनेको? तल्ल तल्ल आयो, को काम के भयो, कहाँ भयो? काँधमा पर्यो। ल त्यसपछि ऊ पनि पवित्र आत्माले भरपुर भएछ है। त्यहाँ अन्न भाषा बोल्न थालेछ, अनि भविष्यवाणी गर्न थालेछ, गुप्त गुप्तमा काम गरेकोहरू पनि बताउन थालेछ, जलनले यस्तो गरेको, प्रकाश दाइले यस्तो दिनमा यस्तो गरे, झुट बोलेको सब बताइहालेछ क्या। त्यहाँ डराएछ मान्छे, डराएर तिनीहरू त गप्ने पऱ्यो। प्रभु धन्यवाद धन्यवाद धन्यवाद, तपाईँले हाम्रो तपाईँको एलियाको नौकर एलिसालाई पनि हाम्रो तपाईँले नै हाम्रो राजा बनाउनु भएको रहेछ, धन्यवाद धन्यवाद भनेर मान गरे, दण्डवन गरे, उहाँलाई समातेर ल्याए। ल्याउँदा योर्दन नदी त भरपुर थियो पानीले, कसरी जाने त? कोही ढुङ्गा छैन, केही छैन, केही छैन, केही छैन। त्यहाँबाट चाहिँ भने कि उसले एलियाले के गरेको थियो देखेको थियो नि, तर कपडा खास्तो निकालेर पट्टा हालेर दोरी के भन्छ रस्सी बोल्ने जस्तै बोरा कपडा त्यो ड्याममा पानीमा हाल्यो। पानीमा हाल्दाखेरि पानी 2 भाग भए। त्यो मसाले एकदिन गरेको थियो नि पहिलो, 20 लाख मान्छे लिएर आएको, 2 मिलियन लाल समुद्र तारेको होइन, यस्तरी आयो क्या। त्यहाँबाट सुक्खा जमिन फेला पार्यो, तिनीहरू त्यो पार गरेर फर्केर आयो। त्यहाँ सबै संसारले थाहा भयो एलिसा भनेको मान्छे पनि उसको डबल पोर्सन आत्मा पाएको छ, वो हाम्रो आगमवक्ता भएको छ, हाम्रो शासक भएको छ। सबै उहाँलाई मान गरौँ, फुलमाला लगाएर, झ्याली बजाएर, ड्रम बजाएर उहाँलाई धुमधामको साथ स्वीकार गरौँ, वेलकम गरौँ, स्वागत गरौँ भने होला। त्यसै गर्दै गर्दा गर्दा भनिरह्यो के भने एलिया पहिलो गएको, के अरे नाम पहिलो गएको? नो, the first man went into rapture was Hanok. Hanok गएको चुप लग गई, कसै देखेन है। It was a secret rapture. But when Elijah went in the rapture, everybody saw. Open, it's open rapture. त्यहाँबाट फेरि तेस्रोमा को आयो, म यो भन्न चाहेको थिएन, तर पनि भन्नु परेको कि योगेन्द्रले सल्काएर छोडिदिएको, मैले भर्नु परेन। ज्वाइँले सल्काएर गए भने ससुराले भर्नु परेन त्यो। ल अब खोलो खोलो है।
मत्ती को 27 अध्याय। तब यसु फेरि ठुलो स्वरले कराउनु भयो अनि ठुलो स्वरले कराउनु भयो र आफ्नो आत्मा त्याग्नु भयो। त्यसै गरी मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म 2 भाग भएर च्यातियो र जमिन काप्न लाग्यो र चट्टानहरू फुटे च्यानहरू उखारिए र सुत्ती गएका धेरै सन्तहरूको मृत शरीर जीवित भई उठे र तिनीहरू च्यानहरूबाट निस्के र मृतकबाट येशूको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरे र धेरै कहाँ देखा परे। धेरै देखा परेको मन्दिरमा आएको भनेन हो, 53 सम्म हो। ओके ल, धेरै परे पनि फेरि बढी भोक लाग्छ, अब खान जानुपर्छ। प्रभु येशू संसारमा आफ्नै जनहरूलाई बचाउन आए थिए। सुन्नु छ यो कुरा, गलत लिनुहुन्न, संसारले गलत मानिरहेको। Jesus came to save all people in the world. No, he came to save his people. उहाँको जनहरूलाई बचाउन आएको। He came to save you and me, all people भएपछि त अब प्रभु यीशु हामी रेप्चरमा गइसकेपछि यत्रो ठुलो मन्दिरहरू चाहिँ भरि पुराउ मन्दिर हुन्छ। बाइबल कलेजहरू पुरा टिचर र शिक्षकले भरिरहेको हुन्छ। All the Bible seminaries and Bible colleges will be full of people. They will be cooking good food. Teachers are teaching good lessons. All the churches are full of people. Choirs are just singing hallelujah, praise the Lord and all. गिटार बजाउँदै झाली बजाउँदै वर्शिप गरिरहेको हुन्छ। We are all gone in the rapture already. हामी रेप्चरमा गइसके पनि यही धरतीमा चर्चहरू हजारौं लाखौं चर्चहरू full of people. Pastor will be preaching long beautiful sermon, jumping up 3 feet high. 3 फुट अगाडि फालेर उफ्रेर नै प्रचार गरिरहेको हुन्छ नि। बाइबलको बुक सबै बाइबल सोसाइटी इज ओपन and people are buying many books and preparing, reading to preparing to go in the rapture. After the rapture also, rapture to गइसकेपछि पनि त अब कयौं मान्छेहरू चाहिँ लाखौं मान्छेले करोडौं मान्छेले चाहिँ रेप्चरमा जानुको लागि तयारी गर्दैछ। What a pity thing it is. What a sad thing it is to see. They cannot go. See, Jesus came to save only his people. Yes. He came to take his church only. आफ्नै मण्डली मात्रै उठाउन आएको वहाँ त, अरूको फलाना मण्डलीहरू उठाउन आएको हो र? Only his church. If you are a member of his church, you will go to heaven. You will go in the rapture. If you are not a member of his church, you are remain here only. यो कुराहरू चाहिँ हामी केलाएर सिकाउँदैछौँ क्या। प्रभु येशूको एउटै मात्र मण्डली। प्रभु येशू is the founder of only one church on the earth. प्रभु येशू चाहिँ एउटै मन्दिरको संस्थापक हो। उता दुखेछ कि बहिनी के भयो? Simple. He is the founder of only one church. That is his church. वहाँ के तुम के भने वहाँको शरीर हो, वो चाहिँ शिर हो। He is the head of his church. His church on the one is his body, Head is coming to take the body up. यसलाई कसरी व्याख्या गरेछ बाइबलमा? दुल्हा राजा आउँदैछ, दुल्है रानीले उठाएर लानुहुन्छ। कस्तो दुल्हा हो? वचनको दुल्हा। One bridegroom is coming down to take his one bride up, वचनको दुल्हा ओर्ली आउँदैछ, वचनको दुल्है उठाएर लाँदैछ। Only one दुल्है। No Baptist, no Presbyterian, no Catholic, no Mormon, no Seventh-day Adventist, no Jehovah's Witness. His church will go to the rapture. We take a nothing. That's why we must know we are in his church or not. There's a way to enter in also.
Everybody cannot enter in. There's a particular way, God-given way to enter into His bride church. If you are a member of bride church, you will go in the rapture, sure. If you are not a member of His bride church, how can you go in the rapture? Even the foolish virgin cannot go. Antichrist Christian cannot go. See, they have a program. Antichrist church has a program. Foolish church, virgin, they also have a program. Wise virgin also has a program. Everything has a program, So we must understand everything, very, very deep things we are going to teach here. यसको गहिरी कुराहरू चाहिँ हामीले सिकाउनुपर्छ, चर्चितमा ल्याउनुपर्छ, हामीले प्रचार गर्नुपर्छ। त्यसले आज मात्रै समय दिएर हुँदैन मलाई, आउने सञ्चबार पनि दिनुपर्छ मलाई। कोभर मात्रै बतायो भने त भित्रमा के छ, कति घेरा छ, त्यसैमा कति सिरा छ, कति सिकाउनु परेन। त्यही कुरा मन डर पो लागिरहेको थियो, पास्टर बेटाहरूले पो गाली गरेर भोलि नआइजाऊ भन्छ कि भनेर। धेरै खरास अरे खारो छ अरे त उम्मेदवार त मलाई त अब कानमा बताएर थप्पड दिएर नआइजाऊ भन्छ कि भन्छ डराइरहेको थियो कि। त्यही त भन्नुभयो गुरुबाहरूले, त्यो मेदाम त हो धेरै खरो मेदाम हो भन्थ्यो। अब भयो, अब उठाइलो नि, अब क्रुसमा टाङ्नु भयो एक दिन। त्यसपछि उसले भनेको थियो कि इट इज फिनिश, भनेको मैले गर्न आएको काम चाहिँ पुरा भयो, फिनिश भने इट इज फिनिश। उसले गर्नु पर्यो, रगत बगाउनु पर्ने आयो, बगत बगाइदिए, सबै थोक गर्नुपर्ने आयो, सबै भविष्यवाणीहरू उसको भरेमा भएको थियो, त पुरा भयो, काम पुरा भयो नि। त्यसपछि के भयो, त्यो अन्धकारले सयो, पुरा अन्धकार। त्यसको अगाडिमा एउटा कुरा थियो कि यरुसलेमको मन्दिरको पर्दा ठुलो मोटो 6 इन्ची कतिको मोटो थियो रे, उटको रुमबाट बुनेको रे, एकदम कडा चाँदी, कहिले पनि नचाँदी, उटको रुमबाट बुने। त्यसले गर्दा त्यो चाहिँ पुरा ठुलो, एकदमै ठुलो चौडाइ लम्बाइ भएको यरुसलेमको मन्दिरको पर्दा साथै चाहिँ फ्रम टप टु बटम, के भन्छ त्यसलाई, माथिदेखि फेदसम्म तल्लोसम्म च्याते पुरा उघारेर राख्यो। सबै देख्ने भयो त भित्रमा के रहेछ भने अब त त्यति धेरै कुराहरू सोध्यो भने आगमका भने के छ। त्यहाँबाट त्यति मात्रै होइन, त्यो अन्धकारले सायो, इजरायलको देशलाई अन्धकारले सायो। यतिको अन्धकार भनेको त केही देखेन। बत्ती बाल्न थाल्यो, क्यान्डल बाल्न थाल्यो, ल्याम्टन बाल्न थालेको, बत्ती बाल्न थाल्यो, नभए थोक्ने भयो, लड्ने भयो, कहाँ एक्सिडेन्ट हुने भयो। किनभने तिनीहरूले भन्यो हाम्रो भाउबाजीको पल्लो पनि यस्तो भएको थिएन एकपल्ट पनि, आजको दिन त के भएको, यो दिउँसोको समय हो, यसैमा पनि पुरै अन्धकारले सायद छ 3 घन्टासम्म, फ्रम 12 to 3 o'clock, पुरै अन्धकार। यसको अर्थहरू त्यही हुन्छ के, कोहीले भन्छ के भन्छ, कोही भन्छ त्यही भन्छ, मैले भन्छु ठिक हो कि बेठिक हो त हामीलाई थाहा हुन्छ। Jesus Christ was the light of this world. Yes, sir. Light. When the light is cut off, and to tell darkness, where is my one, where is my one, where is the mic? यो कथा बन्द गर्नु त, बिजुली अफ गर्नु, सबै अँधेरा हुन्छ, थाहा हुन्छ। यहाँ को छ, कोही मेदाम छ, कोही ब्रदर साहब जलन कहाँ छ थाहा हुन्न नि त, अन्धेरकार कहाँ हुन्छ, सामने जाने हो यसरी। त्यहाँबाट त्यो भयो। त्यति मात्रै होइन, ठुलो ठुलो चट्टानहरू चाहिँ एकदम टुक्रा टुक्रा भई एकदम गिट्टी भएछ। बोल्डर भनेको ढुङ्गा, ढुङ्गा के भन्छ, ढुङ्गा रोक, अङ्ग्रेजीमा रोक भन्छ क्या, बिग रोक, पत्थरको ठुलो ठुलो पत्थरहरू चाहिँ हामीले क्रसरमा लानु पर्दैन, घर बनाउनुको लागि गिट्टी भएछ, गिट्टी सानसानो भयो क्या त्यहाँ। त्यसपछि त घरको अगाडिमा ठुलो एउटा ढुङ्गाको थुम्को छ, ढुङ्गा ठुलो, उसको छोरी, सानो छोरीले आएर बा हेर न है,
हाम्रो ढुङ्गा ठुलो त हामी माथि उस्तारेर कति खुसी त बस्थ्यो। अहिले त गिटी भइसकेछ, त्यहाँ सानो टुक्रा टुक्रा भइसक्यो। अहिले म हेरिरहेको छु, यहाँ हेरिरहेको छु मैले। अझै बोनस दिनुपर्छ त्यो मात्रै मात्र त राखेको मात्रै हो। ल अब मैले लामो ल्याएको थियो कि यो बाइबल आउटलाइन ल्याएको थियो क्या, सबैभन्दा आउटलाइन त प्रचार गरे भन्दा फेरि 302 दिन बन्छ नि, त्यसले गर्दा चाहिँ मैले सत्कारीमा अर्को ल्याएको, हाइजेक गरेर अर्को ल्याएको। यहाँबाट चाहिँ के भयो, यो ढुङ्गा ठुलो हाम्रो घरको अगाडिमा थियो, अनि अहिले त गिटी सानो सानो ढुङ्गा सानो भएन कि त्यहाँ। अनि त्यो असम्म कुरा होइन। अर्थक्वेक आयो क्या पहिलो, अर्थक्वेक आएपछि अर्थक्वेकले गर्दा हो त्यो ढुङ्गा सानो सानो भएको। All the stones were broken into pieces. Big stone boulders were broken into pieces with the effect. त्यति मात्रै होइन, पहिलो पुरानो नियमको सन्तगणहरू, प्रभुको अनुयायीहरू, वचन पालन नगर्नेहरू, आज्ञाहरू पालन गर्नेहरू चाहिँ के भन्ने तिनीहरू मरिसके। मरेकाहरू चाहिँ फेरि आफ्नो सियान चाहिँ उघारिएछ। Graves are open and the Old Testament saints came back to life, resurrected from their grave. आफ्नो सियानमा तिनीहरू बौरी उठिएछ। प्रभु यीशु पनि बौरी उठेछ। आफ्टर 3 days and 3 के कति हो, कति दिन बस्नुहोसम्म प्रभु यीशु 3 दिन 3 रात। त्यहाँबाट तिनीहरू प्रभु यीशु तिनीहरू उठेर आएछ। उठेर आएको मात्रै होइन, गाउँमा पनि आफ्नै नातेदार खोज्न आएको छ, मन्दिरमा पनि मन्दिरमा के भइरहेको छ हेर्न आएको छ। त्यसपछि चाहिँ तिनीहरूले देख्यो हो यो मन्दिर त यहाँ ठुलो बजार थियो, त्यो बजारै छैन, सबैलाई थालिङ्ग भएछ भने होला। कोही त मार्केटमा आएछ, सुपर मार्केटमा आएछ, कोही त ऊ नातेदारका पनि गएको छ, कोही ठाउँमा धेरै हो त, लाखौँको सङ्ख्यामा उठेर आफ्नो च्यान खोलिएछ। All the Old Testament saints were resurrected from their dead. सबै जीव उठेछ तिनीहरू, 5-6 जना होला, धेरैजना नि लाखौँ। त्यहाँबाट तिनीहरू आएर तिनीहरू सब भेटघाट गरेछ। त्यसपछि चाहिँ तिनीहरू चाहिँ माथि उठाए लगे। They went to heaven, paradise. Enoch went to the paradise first. Then Elijah the prophet went to the paradise second time. Then the Old Testament said went to the paradise the third time. But when they went there, after nobody saw. कसैले पनि देखेन, तिनीहरू चुपमा गए के। एलिया हनोक जाँदाखेरिमा कसैले देखेन, चुप लाग्यो फेरि। एलिया अगमवक्ता चाहिँ रेप्चरमा गएको बेलामा त सबैले देख्यो। अनि तेस्रो नम्बरमा यो गएको त के रहेछ भने चुपमा गए। Old Testament said went in the rapture secretly. Nobody saw them. त्यसपछि प्रभु यीशु एकदम जोरदार काम गर्यो। 40 days and 40 nights after his resurrection, पुनरुत्थान भएपछि प्रभु यीशुले जोरदार काम गर्नुभयो। 40 दिन 40 रात। त्यसपछि बेथानी गाउँको नजिकैमा माउन्ट ओलिभेट भन्ने थियो, भनेको जैतुन डाँडामा उहाँले बोलाए। More than 500 people, his अनुयायीहरू। Bethany was a 1 day's journey from Jerusalem. जेरुसलेमबाट 1 दिनको बाटो। त्यसको नजिकैमा उता माउन्ट ओलिभेट भनी जैतुन पहाडमा चाहिँ आफ्नै चेलाहरूले चाहिँ उसले चाहिँ त्यही आइजाऊ भनेको। सबै गए। More than 500 disciples went, followed him. Then उसले तिनीहरूलाई हेर्नुभयो, यति प्रेम गर्नुभयो प्रभु यीशुले उनीहरूलाई। त्यहाँ हात पसारेर आशिष दिनुभयो, गिफ्टहरू दिनुभयो, के भनेको वरदानहरू दिनुभयो। त्यसपछि उहाँले माथि उभो गरी माथि लाग्नु। More than 500 people saw when he went into the rapture. प्रभु यीशु आफ्नो रेप्चरमा जाँदाखेरिमा more than 500 पिपलले देख्यो नि। यस्तो आँखाले हेरिरहेको स्वर्गदूतहरू आयो स्वर्गबाट, तिमीहरूले के हेरिरहेको, के गर्यो तिमीहरू भन्दाखेरि हाम्रै प्रभुले हामीलाई छोडेर गएको छ, हामीले टुहुरा छोडेर गएको छ। उहाँ मात्रै हाम्रो आशा थियो।
उहाँ नै हाम्रो आमा थियो, बाउ थियो, सबै थोक थियो। अहिले त ऊ पनि गइसके, हामी त त्यो राम्रो सिद्धिहरूलाई कोही रहेन हाम्रो लागि। अनि रुन्दै थियो नरो, स्टप क्राइङ, यु गो ब्याक टु जेरुसलेम फर्केर जाऊ। त्यसपछि परमेश्वरले प्रतिज्ञा गरेका यो के भन्छ, प्रतिज्ञा गरेको यो आफ्नै ओल फ्लेसमा चाहिँ आत्मा खनाइदिन्छु भनेको दिन आउँदैछ, तँ पर्खिर भने बताएको हो नि त। कसले भनिसकेको तुले? स्वर्गदूत सबै देख्ने गरी गएको हो। त्यसपछि तिनीहरू फर्केर आएर चाहिँ ठुलो अप्पर रुममा बसेछ। त्यो अप्पर रुम हो प्रभु यीशुले 12वटा चेलाहरूसँग चाहिँ प्रभु भोज खाएको। के भन्छ प्रभु भोजलाई? के भन्छ हाम्रो बलको भाषामा होली कम्युनियन भन्छ। अरू अन्य जातिहरूले त होली कम्युनियन भन्छ, हामीले चाहिँ प्रभु भोज भन्छौँ है। यहाँबाट तिनीहरूले हेर्नुहोस्, इनोकले पेराडाइजमा जाँदाखेरिमा चाहिँ चुप मगाएको, कसै नदेख्न गरिकन सिक्रेटली। अनि एलिया अगमवक्ताले चाहिँ पेराडाइजमा उठाएर लगिँदाखेरि सबैले देखेको। अनि प्रभुको अनुयायीहरू, पुरानो नियमको सन्तगणहरू माथि स्वर्गधाममा के हुन्छ पेराडाइजमा उठाएर लगिँदाखेरिमा सबैले कसैले देखेन, चुप गयो। प्रभु यीशु गर्न सबैले देख्न चाहे। तर हामी पालो पान्छौँ चाहिँ हाम्रो द फिफ्थ रेप्चर इज फर अस, फर यु एन्ड मी। फर्स्ट रेप्चर फिनिश, सेकेन्ड रेप्चर फिनिश, थर्ड रेप्चर फिनिश, फोर्थ रेप्चर फिनिश, द फिफ्थ रेप्चर इज फर अस। हामी जान्दैछौँ, कसरी जाने? हामी गएको बेलामा चुप हुँदैन, कसैले थाहा। मेरो बुढीले चाहिँ फोन गर्छ गैराकोटबाट, मेरो घरबाट, योगेन्द्र मेरो खोइ तपाईँको जलपुरा त हाल्दै आएन। वी आर गोइङ सिक्रेटली, दिस इज द फिफ्थ रेप्चर फर अस। सिक्स रेप्चर इज डिफरेन्ट। सिक्स रेप्चर इज यहुदीहरूको, यो इजरायलमा। हामी रेप्चरमा गइसकेपछि त्यहाँ दुईजना आउँछ, एलिया र मोसा आउँछ। Moses and Elijah will come to the Jews and they will bring back the original gospel to them. They will preach the original gospel. Repent from your sin and baptize every one of you in the name of the Lord Jesus Christ for the forgiveness of sin, means for the remission of sin, and to receive the gift of the Holy Spirit. आफ्ना पाप अधर्मी भूल गल्तीबाट पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप हरणको निम्ति, पापको हरणको निम्ति, पाप मेटाउनको निम्ति तिमीहरू हरेकले प्रभु येशू ख्रीष्टको नाममा पानीमा डुबेर बप्तिस्मा ल्याऊ। त्यसपछि तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछ। This is the promise of God unto you, to your children, to all the people whom God will call in the future, from Mongolia, from Japan, from Korea, from Russia, from America, from all over the world, from Africa, from Philippines. See, this is the way, God calls everybody. His people, last elected ones of God, will go out, and they will obey the word of God, each and every one of them. भन्नुभएको छ प्रकाश दाइले सुरुवातमा, man shall not live by bread alone, but by every word which is come out from the mouth of God. अनि 5 मिनट छैन मेरो, किनभने सिकाउनु पर्छ, नभए परमेश्वरले यहाँबाट ओरिजिनल गोस्पेल आयो, जोरदार प्रचार गर्यो। यो दुईजना मान्छे Moses and Elijah will come and preach the word of God, original gospel to the Jews. 3.5 years, for 3.5 years, been sackcloth. And then what will do? They will preach the original word. They will be known as the Duita candlestick, भनेको तिनीहरू, दुईटा साक्षीहरू भने तिनीहरू, दुईटा ओलिभको ट्रीज भने तिनीहरू. One could bring down fire from heaven. Who was he? Moses. One could turn the water into blood. Who was he? Moses. तो दुईटा साक्षीहरूको बिचमा एकजनाले आकाशबाट स्वर्गबाट आगो ल्याउन सक्थ्यो रे. को रहेछ? एलिया. एउटाले चाहिँ समुद्रको पानीलाई चाहिँ रगड्न परिणत गर्न सक्थ्यो रे. Who are they? Who is he? Moses.
परमेश्वरले चलाएको छ दुईपल्ट, मोसालाई संसारमा दुईपल्ट चलाउँछ। एलियाको आत्मालाई पृथ्वीमा धरतीमाथिमा 5 times युज गर्छ। The spirit of Elijah had to come and walk on the earth for 5 times. The spirit of Elijah came on Elijah himself. Then the spirit of Elijah came on Elisha, the one person he got it. Then the spirit of Elijah came on John the Baptist. Then the spirit of Elijah come to a man to restore the original teaching in the New Testament church. Then the Old New Testament, the spirit of Elijah will come to a man in the after the rapture is gone. In the tribulation, in the time of tribulation, in the first half of tribulation, they will come and preach the original gospel, and through their preaching and teaching, 144,000 Jews will be saved. 1,44,000 यहुदीहरूले उद्धार पाइन्छ, मुक्ति पाइन्छ। तिनीहरूको पाप अथवा पश्चाताप गरेर पाप समाधानको निम्ति, पाप मोचनको निम्ति, पाप हारणको निम्ति प्रभु यीशु ख्रीष्टको नाम बप्तिस्मा लिन्छ। पवित्र आत्माको वरदान पाउँछ तिनीहरूले। तिनीहरू स्वर्ग जान्छ। यहुदीहरू कतिजना? 1,44,000। त्यो छ नि त लेखेको कुरा हो। त्यो वास्तै गर्दैन मानिसले, वास्ता गर्नु पर्यो हामीले। तिनीहरूको त्यो मालिक छ नि, मालिक के को भन्छ त्यो यहुदीहरूको मण्डलीको मालिकहरू के भन्छ? रब्बीहरूले के भन्छ भने हेर्नुहोस् कहाँबाट आएको 2 जना मान्छे पत्ता छैन। आमा बाउ कहाँको हो, कुन देशको हो, प्रचार गरेछ, यीशुलाई प्रचार गरेछ। हाम्रो चर्च त बिग्रेछ। हेर्नु यहुदा यति हजार थाउजन्ड तिनीहरूको पछि लागेछ। हाम्रो यो हाम्रो धर्म त के धर्म हो? के धर्म हो तिनीहरूको? यहुदीहरूको धर्म के नाम हो नि? जुइस धर्म भनेको नाम छ को जुदाइजम धर्म। जुदाइजम धर्म त बिग्रियो, सिद्धियो। 2 जना मान्छे आएछ, कताको हो भन्ने होला। In English, Judaism. You know, Judaism religion is broken. Religion of the Jews is broken now because 2 men came. They preached Jesus Christ to them and all. Jesus Christ is the Lord of Lords, King of Kings. Every knee shall bow down, every tongue shall confess that Jesus Christ is the Lord. भनी थाल्यो। त्यहाँबाट चाहिँ तिनीहरूले यहुदीहरूले मिटिङ बसेछ। हामीले के गर्ने? हामी के गर्ने? तँ बचाउनुको लागि, हाम्रो धर्म बचाउनुको लागि, हाम्रो देश बचाउनुको लागि, हाम्रो मानिस बचाउनुको लागि के गर्नु पर्यो भनेर आज जेनजीले गरिरहेछ नि त। अहिले ओ बालेन साहबले गरिरहेछ नि, नेपालको देश कसरी बचाउने भनेर। तिनीहरू पनि गरेछ यसरी। त्यहाँबाट भने हामीले 2 जनालाई मार्नुपर्छ। खोज्नु जाऊ, अब त खोजौ, मार्नै पर्छ हामीले। मारेपछि चाहिँ के छ भने अब त्यहाँबाट त हाम्रै बच्चा हुँदैन, नमारिनु हुँदैन। त्यहाँ खोज्दै मिलिट्री पठाए, पुलिस पठाए, सेक्युरिटी गार्ड पठाए, कहाँ पठाए, जवानी पठाए खोज्नलाई। पुरा बन्देल खोजे जङ्गलमा। त्यहाँबाट फेला पारे लिएर आएपछि तिनीहरूलाई हाइवेमा राखेर ढुङ्गा ठुलो लिएर हान्दाखेरि पुरा रगत भए। तिनीहरू टाउको फुटे, सबै गरेर मरिहाल्यो। सडकमा तिनीहरूको मरेको शरीर 3.5 दिन 3.5 रात रहिरह्यो। कसैले पनि गाडेनौ, कसैले सोएनौ। कुकुरले आयो, कुकुरले खाइदिएन। त्यहाँबाट बस आयो यसरी गएछ, ट्रक आयो यसरी गएछ, मोटरसाइकल आयो यसरी गएछ। पाउडर पनि बनाएन, तिनीहरूलाई कुचेनन्। त्यसपछि चाहिँ तिनीहरूको 3.5 दिन काटिसकेपछि अनि तिनीहरू चाहिँ जिउ उठेर चल्न थालेछ, हिँड्न थालेछ। त्यहाँबाट गार्डहरू फोन गरेर आइजिपीलाई फोन गरेर इन्सपेक्टर जेनरललाई, हेर तिमीहरूले मारेको 2 जना त अहिले उठेर हिँडिरहेछ, यहाँ जन बर्बाद हुने भयो। बन्दुक ठुलो लिएर आउनु, ट्याङ्क लिएर आउनु, छोट हान्नु पर्यो, टुक्रा पाउडर बनाउनु पर्यो, धुलो पिठो बनाउनु पर्यो। त्यसै को बल्ल ठिक हुन्छ भनेर थालेर त्यहाँ लिएर आएछ। अनि क्यामेरावालाले साफ लिएर आएछ। ओ योगेन्द्र जस्तै क्यामेरा बोकेर चाहिँ आएछ। यो के भन्छ पत्रकारहरू के भन्छ? पत्रकारले के भन्छ त्यसलाई? रिपोर्टर भन्छ। रिपोर्टर आएछ। त्यो मान्छे चलेको हिँडेको देखेछ।
the live telecast YouTube मा link गरेछ त्यहाँबाट all people, whole world, Japanese will see, Nepalese will see, and all Indian will see, all the American, Russian, all will see. Everybody on the earth will see these two men walk on the street, you know, with their feet. आफ्नै खुट्टाले हिँडेको देखिन्छ त्यहाँबाट तिनीहरू सक्क परे होल टेलिकास्ट लाइभ टेलिकास्ट युट्युबमा टेलिकास्ट गरे इन्टरनेटमा टिभीमा गर्यो संसार हल्ला गर्यो दुईजना मान्छे यहुदीहरूमा इजरायलमा दुईटा मारेको यहुदीको धर्ममा बिगार्न आएको त्यो चाहिँ अहिले जीव उठेर हिँडेछ तिनीहरू भनेर तिनीहरू गर्न थालेछ त्यहाँबाट के गर्न थाल्यो अनि चाहिँ त्यो गरेपछि परमेश्वरले भनेको छ हे माई सर्भेन्ट कम अप त्यहाँबाट माथि आइजाऊ भनेर तेरो माथि होल वर्ल्ड इज सिङ्गिङ टु मेन वेन इन द रेप्चर टेलिकास्ट लाइभ टेलिकास्ट अफ द रेप्चरको पनि टेलिकास्ट हुँदो रहेछ अब हानो ज्ञान सब कोही थाहा छैन एलिया गएको बेला सबैले देखेछ रातमा गएको छ पुरानो नियमको नयाँ नियमको पुरानो नियमको सन्तगणहरू काम कोही देखिन्न चुप्प गएछ यीशु गएछ सबैले देखेछ हामी जान लाग्छौँ हामी जान कोही देख्दैन चुप्प जान्छ त्यहाँबाट चाहिँ हामी दुई साक्षीको म सारा एलिया फेरि रेप्चरमा गएको बेला द होल वर्ल्ड विल सी लाइभ टेलिकास्ट विल बी गोइङ अन दिस इज द थिङ यु सी these people 144,000 Jews we must know who they are अधर्मी भूल गल्तीहरू पश्चाताप गरेर पाप समाधानको निम्ति प्रभु येशू ख्रिस्टको नाम बप्तिस्मा लिनुहुनेछ यिनीहरू पवित्रको वरदान पाउनेछन् फेरि हुनेछन् they will be sealed by the Holy Spirit of God they will enter in the millennium kingdom they will go to heaven with us together this is the thing there are so many things to say यो सुरुवातको मात्रै हो मैले लिएर आएको त प्रचार गरेकै छैन मैले कोभर मात्रै बताएको